प्रिय मान्छे थाहा छैन किन मैले तिमीलाई किन प्रिय भनेर सम्बोधन गरेँ। मलाई अझै पनि लाग्दैन तिमीले मलाई त्यो शब्द उच्चारण गर्ने अधिकार दिएका छौ भनेर, तर मनले मानेन। तिमीलाई प्रिय भनेर सम्बोधन गरे गल्ती भए आफ्नै ठानेर माफ गरिदिनु। म जे जस्तो अवस्थामा छु त्यसले तिमीलाई त खासै फरक पर्दैन, तर म भगवान्सँग प्रार्थना गर्छु तिमी जहाँ जसरी भए पनि खुसी साथ रहनु, त्यसैमा म खुसी खोज्नेछु। आजभन्दा 4 वर्ष अगाडि मैले तिमीलाई स्कुलमा देखेँ। ख्याउटे शरीर, लाम्चो अनि कालो कालो अनुहारको देब्रेपट्टि गालामा एउटा ठुलो खत। तिमी सानैदेखि अरूभन्दा बिल्कुल फरक स्वभावका थियौ, कम बोल्ने, लजालु स्वभावको अनि एकान्त मात्रै रुचाउने मान्छे। एक दिन विद्यालयको प्राङ्गणमा केही साथीहरू बाक्लो झुन्ड बनाएर बसिरहेका थिए। त्यसको बिचमा तिमी पनि थियौ। तिमी साहित्यमा रुचि राख्दो रहेछौ। तिम्रो कविता सुन्नका लागि साथीहरू तछाड मछाड गर्दै तिम्रो वरिपरि गएर बस्दा रहेछन्। एक दिन मैले पनि तिम्रो कविता सुन्ने मौका पाएँ। आहा, तिमीभित्र लुकेर रहेको प्रतिभाले मन फुरुङ्ग बनायो। पहिलोपल्ट त विश्वासै लागेन, तर विश्वास नगर्न मनले मानेन। तिमीले त याद गरेनौ होला, हरेक दिन जस्तो तिमीले सुनाउने रचनाहरू भ्याएसम्म म कपीमा टिपेर राख्थेँ। लेख्दै जाँदा बिचबिचमा केही हरफहरू सधैँ जसो छुट्थे। मैले जतिसुकै कर गर्दा पनि तिमीले ती छुटेका हरफहरू कहिल्यै सुनाएनौ। बरु भोलि भोलि भन्दै टार्यौ, र त्यो तिम्रो भोलि कहिल्यै आएन। ती आधा कविताहरू अझै पनि मसँग सुरक्षित छन्। फुर्सदमा तिम्रा कविताका हरफहरू केलाउँदै पढ्ने गर्थेँ। तिम्रो कवितामा हराउनु बिस्तारै मेरो दैनिकी बन्दै गएको थियो। तिम्रो कविता मार्फत म झनै तिमीसँग नजिकिएँ। तिम्रो हरेक क्रियाकलाप मन पर्न थाल्यो। वास्तवमा तिमी राम्रो त थिएनौ, थाहा छैन कसरी तिम्रो अनुहारको ठुलो खत पनि सुहाएझै देख्न थाले। तिमी बाहिर जस्तो सुकै देखियो भने तिमीभित्र लुकेर रहेको सुन्दरता खुबै मन पर्थ्यो। कतिपय कुरा नभनेरै पनि मिठा हुँदा रहेछन्। बिस्तारै तिमी स्कुल आउँदा जाँदा मसँगै हिँड्न थाल्यो। मलाई तिमीसँग हिँड्न खुब मन पर्थ्यो। म मेरो हातमा तिम्रो नामको पहिलो अक्षरसँग मेरो नाम जोडेर लेखी तिमीलाई देखाउँथेँ। तिमी रिसले रातो हुन्थ्यौ अनि तुरुन्तै मेरो हातमा खोपिएको नाम मेटाइदिन्थ्यौ। मलाई तिमी रिसाएको हेर्न खुब रहर लाग्थ्यो। म बार बार तिमीलाई सताइरहन्थेँ। नजानेरै पनि म तिमीलाई प्रेम गर्थेँ, तर तिमीलाई प्रेम गर्छु भन्ने आँट कहिल्यै आएन। बिस्तारै दिनहरू बित्दै जाँदा हामी बिचको दुरीको खाडल झन् गहिरिँदै गए झैँ लाग्यो। सदा सँगै हिँड्ने, बोल्ने, नजिकिने मान्छे एक्कासी टाढिन खोज्दा मन भारी हुन्थ्यो। मैले गरेका प्रश्नहरूको तिमीले कहिल्यै चित्त बुझ्दो जवाफ दिएनौ। बरु प्रत्युत्तरमा मबाट टाढा जाऊ भन्दै घृणित व्यवहार देखाउन थाल्यौ। एक्कासी तिमीमा देखिएको यत्र परिवर्तनले मलाई झनै नाजुक बनायो। सानैदेखि तिमी सँगै हिँडेको त्यो बाटो मलाई एक्लै हिँड्ने साहस नै भएन। त्यसपछि स्कुल जानै मन लागेन। सुरु सुरुमा बिरामी छु भन्दै ढाँटेर घरमा बसेँ। आमा बेला बेलामा मलाई भावुक हुँदै सम्झाउनुहुन्थ्यो। विगत केही समयदेखि उहाँले मलाई केही कुरा भन्न खोजिरहनु भएको थियो। एक दिन म घरमा एक्लै भएको मौका पारी आमाले मलाई हप्काउँदै भन्नुभयो, दलितको कोखमा जन्म लिएर बाहुनको छोरालाई ताक्छेस्, तँलाई थाहा छ त कोस भनेर, आइन्दा बाहुनको सङ्गत नगर नत्र गाउँबाटै निकाल्देलन्। यी सब कुरा भनिसक्दा आमाका आँखा रसाए। उहाँको अनुहारमा अचानक त्रासका रेखाहरू एकपछि अर्को गर्दै दौडिए। शरीर अचानक बरफ झैँ चिसो भए झैँ लाग्यो। तिमी पटक पटक मेरो स्मृतिमा आएर वरिपरि घुमिरह्यो अनि फेरि दलित शब्दले मलाई गहिरो गरी ठुङ्ग्यो। जातीयताको त्यो गाउँ कहिल्यै नमेटिने गरी खत बनेर बस्यो मेरो मनमा। तिम्रो गालाको खत हेरेर तिमीलाई चोट लागेको कुरा मान्छेहरू सजिलै देख्न सक्छन्, तर
खै कसले देख्छ मेरो मनमा तिमीले बनाइदिएको घाउ जुन लाख कोसिस गर्दा पनि कहिल्यै मेटिएन। सास गरेर एकपटक तिमीलाई नै देखाएँ, भित्री सतात्मक सोचमा पिल्सिएको समाजको एउटा पात्र अनि जातीय खोल ओढ्ने पुर्खाको सन्तान तिमी, त्यसबाट कसरी अछुतो रहन सक्थ्यौ? तिमीले त्यसमा झन् नुनचुक लगाएर छोडिदियौ। तिम्रा मसँग भएका कविता जस्तै तिमी पनि आधा रहेछौ। जातीयताको भुइँ चढेर आफूलाई सर्वोच्च सम्झिनेहरूले मानवताको उचाइ कहिल्यै चुम्न सक्दैनन्। प्रिय मान्छे, तिमी हिजो पनि मेरो थिएनौ र आज पनि होइनौ। जानी नजानी गरेको पहिलो प्रेम जसरी पनि टुट्दो रहेछ, कसैलाई पाउनु मात्रै होइन पाउने आशमा बाँच्नु पनि त प्रेम नै हो नि। तिमी हरेक सम्बन्धको अन्तस्करणसम्म पुग्छौ जुन तिम्रो लागि जरुरी नै हुन्न। उनीहरू सम्बन्धको यति गहिराईमा पुग्छन् कि त्यहाँबाट निस्कने कुनै ठाउँ नै हुँदैन। तब तिमी सजिलैसँग निस्किन्छौ एउटा गतिलो पात्र बनेर अनि लेखिदिन्छौ एउटा प्रेम कहानी। म विगत केही समयदेखि तिम्रा कथाहरू पढिरहेकी छु। आत्मिक अनि भावनात्मक सम्बन्धलाई साहित्यमा रूपान्तरण गर्न तिमी खुब माहिर भइसकेछौ। साँच्चै कहिले लेख्छौ हो मलाई पात्र बनाएर तिम्रो पहिलो प्रेम कथा?